नमस्कार, यो हो समाचारमा स्वागत छ। म शारदा थापा। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी आर्थिक वर्षका लागि सरकारले ल्यायो 17 खर्ब 93 अर्ब 83 करोडको बजेट। दर्जनभन्दा बढी लोकप्रिय कार्यक्रम समावेश। 68 वर्ष माथिकालाई वृद्ध भत्ताको व्यवस्था। पोखराबाट जोन्सम उडेको तारा एयरको जहाज सम्पर्कविहीन। चालक दलका 3 सदस्य र 19 यात्रु रहेको जहाज दुर्घटनामा परेको आकलन। सेनाद्वारा खोजी कार्य जारी। 15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जनताको जीवनस्तरमा परिवर्तन आउन नसकेको गुनासो। जनआकांक्षा पूरा गर्न सरकार असफल भएको आरोप। नाइजेरियाको एक चर्चमा भएको भागदौडमा कम्तीमा 31 जनाको ज्यान गयो। दर्जन बढी घाइते। 2 फरक समुदाय बीचको द्वन्द्व मुख्य कारण। र आइपिएल क्रिकेटमा उपाधिका लागि आज गुजरात र राजस्थान प्रतिस्पर्धा गर्दै। गुजरात पहिलो सहभागितामै उपाधि उचाल्ने दाउमा। फाइनल खेल रोमाञ्चक हुने अनुमान। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि संघीय संसदमा नयाँ बजेट प्रस्तुत गरेका छन्। चालु आर्थिक वर्षमा कुल बजेटको हालसम्म 58.69% मात्र खर्च गरेको सरकारले फेरि दर्जन बढी लोकप्रिय कार्यक्रम थप्दै बजेट सार्वजनिक गरेको छ। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट सार्वजनिक गरेका छन्। जस अनुसार सङ्घको चालुगत खर्चतर्फ 7 खर्ब 53 अर्ब 40 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 42% हो। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 21% हो। त्यसै गरी अर्थमन्त्री शर्माले वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 3 अर्ब 22 करोड रुपियाँ अर्थात् 12% विनियोजन गरेका छन्। त्यस्तै प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने रकम 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 23% रहेको छ। विनियोजन गर्ने खर्च रकम मध्ये राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड जुटाइने शर्माले बताए। नपुग करिब 5.5 खर्ब रुपियाँ ऋण लिइनेछ। जस अनुसार 2 खर्ब 42 अर्ब वैदेशिक ऋण र 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट उठाइने उनले बताए। आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फ रु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अर्ब 46 करोड बेहोर्दा रु 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 42 अर्ब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। गत वर्ष सरकारले 17 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको थियो। गत वर्ष भन्दा यो वर्ष बजेटको आकार बढेको छ। उत्पादन बढाउन कृषि क्षेत्रमा मात्रै 55 अर्ब 97 करोड छुट्याइएको छ, जसमा उखु उत्पादनदेखि आधुनिक कृषि प्रणालीमा प्रबलीकरण सम्मका कार्यक्रम तय गरिएको छ। उत्पादन वृद्धि गर्न उद्योग क्षेत्रमा 10 अर्ब 48 करोड छुट्याइएको छ, जसमा उद्योगलाई पुनर्कर्जादेखि सहुलियत कर्जासम्मका योजना समावेश गरिएको छ। त्यस्तै पर्यटन क्षेत्रको विकासका लागि 9 अर्ब 38 करोड छुट्याइएको छ, जसमा गुणस्तरीय पर्यटक भित्र्याउने, धार्मिक पर्यटकीय क्षेत्रको विकास र खेल पर्यटनलाई प्राथमिकता दिने सम्मका कार्यक्रम समावेश गरिएको छ। त्यसैगरी भूमि क्षेत्रको विकास र संरक्षणका लागि 7 अर्ब 40 करोड विनियोजन गरिएको छ।
त्यस्तै वन क्षेत्रको संरक्षण गर्न 13 अर्ब रुपियाँ विनियोजन गरिएको छ, जसमा वृक्षारोपणदेखि भूक्षय रोक्नेसम्मको साथै चुरे क्षेत्रको संरक्षणसम्मका कार्यक्रम समावेश गरिएको छ। त्यस्तै युवा शक्तिलाई विदेशिनबाट रोक्न साथै स्वदेशमै रोजगारी सृजना गर्न 9 अर्ब 13 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा 69 अर्ब 38 करोड रकम विनियोजन गरिएको छ, जसमा दीर्घ रोगीलाई मासिक 5,000 प्रदान गरिनेदेखि स्वास्थ्य पूर्वाधारको निर्माणसम्मका कार्यक्रम समावेश गरिएको छ। त्यसैगरी शिक्षा क्षेत्रका लागि 7 अर्ब 5 करोड रकम विनियोजन गरिएको छ, जसमा विद्यालयको पूर्वाधार निर्माण र विद्यार्थीको क्षमता बढाउनेदेखि 8 कक्षासम्मका बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालयका लागि 36 अर्ब 35 करोड रकम विनियोजन गरिएको छ, जसमा मेलम्ची खानेपानी काठमाडौँमा ल्याउनेदेखि सबै स्थानीय तहमा खानेपानीको सेवा उपलब्ध गराउनेसम्मका कार्यक्रम तय गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षाका लागि 1 खर्ब 34 अर्ब 1 करोड रकम विनियोजन गरिएको छ, जसमा 68 वर्ष माथिका नागरिकलाई वृद्ध भत्ता बढाउने विषय समेटिएको छ। त्यस्तै खेलकुद क्षेत्रको विकासका लागि 2 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ, जसमा बहुचर्चित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रिय खेलाडीलाई आजीवन भत्ताको व्यवस्था गरिएको छ। त्यस्तै महिला बालबालिकाको सुरक्षाका लागि 1 अर्ब 77 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै पूर्वाधार क्षेत्रको विकासका लागि उल्लेख्य बजेट विनियोजन गरिएको छ, जसमा पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउनेदेखि फास्ट ट्र्याक सम्पन्न गर्ने र अधिकांश सडकलाई कालो पत्री गर्ने योजना छ। त्यस्तै नागढुङ्गा सुरुङ मार्ग निर्माणदेखि दर्जन बढी सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरिएको छ, जसमा ऊर्जाको पूर्वाधारमा मात्रै 75 अर्ब 10 करोड रकम छुट्याइएको छ। त्यस्तै सरकारले चितवनलाई केन्द्रमा राखेर 3 द्रुत मार्ग निर्माण गर्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ र चितवन 1 घण्टामा यात्रा गर्न सकिने गरी चन्द्रागिरी पालुङ चितलाङ चितवन द्रुत मार्ग घोषणा गरे। त्यस्तै निजी क्षेत्र मार्फत चितवन रामपुर बुटवल र चितवन रामपुर पोखरा द्रुत मार्ग बनाउन लगानी बोर्ड मार्फत प्रक्रिया थाल्ने समेत बजेटमा उल्लेख छ। त्यस्तै वित्तीय क्षेत्रको सुधारका लागि सहकारी संस्थाको नियमन गर्न राष्ट्र ब्याङ्कको मातहतमा नयाँ नियामक निकाय बनाउनेदेखि पुँजी बजारमा वैदेशिक रोजगारीमा गएका नेपालीलाई आरक्षणको व्यवस्था गरिएको छ। बजेट सरकारको नियमित प्रक्रिया हो। सामान्य अर्थमा सरकारले विगतमा गरेको कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशा सहितको आय र व्ययको अनुमानित योजना नै बजेट हो। तर लोकप्रिय बन्नकै लागि राज्य कोष बाँड्ने व्यतिथि यसपटकको बजेट भाषणमा समेत देखिएको छ। एक रिपोर्ट। आजभन्दा झन्डै 3 दशक अघि नेपालीको औसत आयु 60 वर्ष पनि थिएन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 75 वर्ष पुगेपछि मात्रै मासिक 100 रुपियाँ वृद्ध भत्ता दिन थाल्यो। त्यसै कारण अधिकारी नेतृत्वको सरकार निकै लोकप्रिय पनि बन्यो। त्यति बेलाको सरकारले ल्याएको योजनामाथि त्यस यताका हरेक सरकारले लोक रिज्जैको प्रतिस्पर्धा चलाइरहेका छन्। कुनैले वृद्ध भत्ता बढाउँछन्, कुनैले वृद्ध भत्ता पाउने समय घटाउँछन्। वर्तमान शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि उमेर घटाएर 68 वर्ष पुर्याएको छ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। अहिले नेपालीहरूको औसत आयु 71 वर्षको छ। 28 वर्ष अघिको 100 रुपियाँ भत्तालाई 40 गुणाले बढाएर विगतको सरकारले 4000 पुर्याएको थियो। अहिलेको सरकारले 70 वर्षबाट उमेर घटाएर 68 वर्ष पुर्याएको छ। अब यही भत्तामाथि राजनीति गर्दै दलहरू वृद्ध वृद्धासँग भोट माग्न पुग्नेछन्। सस्तो लोकप्रियताकै लागि भत्ता बाँड्ने यस्ता कार्यक्रम अनुचित रहेको भन्दै आलोचना नभएको पनि होइन, किनकि सरकारलाई यसको स्रोत जुटाउनै धौधौ पर्ने गरेको छ। यो घटाउन आवश्यक थिएन। मेरो विचारमा यसो छरिएका सामाजिक सुरक्षा भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। त्यसले पुरानै ढङ्गले आयो। त्यसले स्वेच्छाले म यो 68 वर्ष पार गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता मैले पनि पाउने भएँ। म यो गरिब देशको जुन वृद्ध भत्ता ग्रहण गरेर जनतामाथि बोझ थपर्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। धन्यवाद। अहिले 68 वर्ष माथिका 18,27,000 रहेको तथ्याङ्क विभागको तथ्याङ्क छ।
वार्षिक 66 अर्ब खर्च हुँदै आएको थियो, अब 20 अर्ब भार थपिने भएको छ। त्यसबाहेक 25 जिल्लाका सुत्केरीहरूले 5,000 पोषण भत्ता पाउने भएका छन्। यसअघि 71 प्रकारका औषधि निशुल्क दिने घोषणा सरकारको थियो। अहिले त्यसलाई बढाएर 98 प्रकारका औषधि निशुल्क दिने घोषणा गरेको छ, जबकि सिटामोल नपाएर केही महिना अघि मात्रै हाहाकार मचिएको थियो। अर्को आकर्षक घोषणा गरेको सरकारले शिक्षकलाई छुट्टै अस्पताल बनाउने भनेको छ। मृगौला प्रत्यारोपण गरेका र डायलासिस गरिरहेका, मेरुदण्डको उपचार गरिरहेकाहरूलाई मासिक 5,000 दिने सरकारको घोषणा छ। 2 लाख युवालाई प्रत्येक वर्ष रोजगार दिने सरकारी लक्ष्य छ। अहिले प्रत्येक दिन 1500 देखि 2000 युवा विदेशी न बाध्य छन्। वैशाखमा मात्रै 45,000 भन्दा बढी बाहिरिएको तथ्याङ्क छ। सुन्दा निकै आकर्षक लाग्ने अर्को घोषणा छ, एक घर परिवार एक विद्युतीय चुलो निशुल्क बाँड्ने। तर यसलाई पनि पत्याउनै मुस्किल पर्छ। सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। आगामी 3 महिनाभित्र महानगर र उपमहानगरपालिकाभित्रका सबै सार्वजनिक कार्यालय र निवासहरूलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाइनेछ। 10 लाख पर्यटक भित्र्याउने घोषणा सरकारको छ। यसका लागि मासिक 1 लाखको हाराहारीमा पर्यटक भित्रिनुपर्छ। सुन्दा राम्रै सुनिए पनि लक्ष्य भेटाउन मुस्किल देखिन्छ। सरकारको अर्को योजना किसान हित कोष स्थापना गर्ने र 10% रकम सरकारले जम्मा गरिदिने उल्लेख छ। जबकि सरकारले सहयोग नगरे पनि आफ्नै बलबुतामा उत्पादन गरिरहेका किसानहरूले बजार पाउन सकिरहेका छैनन्। उखु किसानले आफ्नै फसलको मूल्य पाएका छैनन्। अझ चिनीमा आत्मनिर्भर बनाउने सरकारको उत्ताउलो घोषणा बजेटमा परेको छ। अनि आवेदन दिएको 1 महिनामै चालक अनुमति पत्र पाउने सरकारले घोषणा गरेको छ। अहिले 2 वर्षदेखि आवेदन दिएकाहरू नै चालक अनुमति पत्र पाएका छैनन्। स्थानीय तह निर्वाचनमा खटिएका 1 लाख भन्दा बढी म्यादी प्रहरीलाई सरकारले रुचि अनुसारको तालिम दिने अर्को लोकरिझ्याइ घोषणा गरेको छ। काठमाडौँ र चितवन 1 घण्टामा यात्रा गर्न सकिने चन्द्रगिरी पालुङ चितलाङ चितवन द्रुत मार्ग निर्माण गर्ने सरकारको घोषणा छ। जबकि 1 घण्टामै तराई पुग्न सकिने काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणकै कामले तीव्रता पाएको छैन। यता 2 घण्टामै सगरमाथा पुग्न सकिने गरी फास्ट ट्र्याक निर्माण गर्ने सरकारले अर्को आकर्षक योजना अघि सारेको छ। सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। चुनावी सरकारले जसको म्याद जसको आयु 5 महिनाको छ उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो यसले आफ्नो सीमा आफ्नो हैसियत बिर्सेर यो बजेट आएको छ, पहिलो कुरा। दोस्रो कुरो यो चाहिँ बजेटमा यो चाहिँ चुनावमा भोट बटुल्ने त्यो नियत राखिया छ। यसमा नयाँ कुराहरू छैनन्, सामान्य परिवर्तन देखिन्छ र परम्परा जस्तै अनुमान अनुदान र ऋणमा आधारित छ बजेट। जे होस् कार्यान्वयनमै सबभन्दा ठुलो समस्या छ हाम्रो देशमा। सरकारले यसपटक पनि कर्मचारीको तलब वृद्धि गरेको छ। सरकारी कर्मचारी र शिक्षकहरूको साउन 1 देखि लागू हुने गरी मासिक 15% तलब वृद्धि भएको छ। केही समय अघि मात्रै सरकारी कर्मचारीलाई 2 दिन सार्वजनिक बिदाको निर्णय सरकारले गरेको थियो। तलब वृद्धिले आर्थिक भार थोपार्ने र बिदाले उत्पादन घटाउने भन्दै आलोचना भइरहेको छ। यसले मूल्य वृद्धिमा झनै असर गर्ने पक्का पक्की छ। शैक्षिक प्रमाणपत्रका आधारमा धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने घोषणा सरकारले दोहोर्याएको छ। दक्षताका आधारमा रोजगारीको व्यवस्था गर्न नसक्ने अनि ऋणको लोभ देखाएर शिक्षित युवालाई भुलाउने गुलियो तरिका विगतदेखि नै प्रभावकारी देखिएको छैन। समग्रमा आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको सरकारले चुनावलाई हेरी वितरणमुखी बनाएको छ। यसले कोरोनापछि सङ्कटग्रस्त बनेको अर्थतन्त्र तङ्ग्रिने सम्भावनामाथि समेत चुनौती थपेको छ। मूल्य वृद्धि जस्तो चरम मारमा परेका जनताले यो बजेटबाट समेत राहत नपाउने भएका छन्। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को लागि बजेट पेश गरेका छन्। बजेट प्रस्तुत गर्दै शर्माले यस वर्षको बजेट आयातबाट उत्पादनतर्फ जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशीकरणतर्फको बजेटको रूपमा प्रस्तुत गरिएको बताएका छन्। एक रिपोर्ट।
अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आगामी आर्थिक वर्ष 2079-80मा 30% आयात घटाउने घोषणा गरेका छन्। संसदमा आगामी आर्थिक वर्षको वार्षिक आय व्यय प्रस्तुत गर्दै उनले उक्त घोषणा गरेका हुन्। यस्तै 8 लाख मानिसलाई गरिबीको रेखाबाट बाहिर ल्याउने लक्ष्य बजेटले लिएको छ। यसपटक बेमौसमी वर्षाका कारण धानबाली र पूर्वाधारमा क्षति पुगेको र यसले आर्थिक वृद्धि लक्ष्य अनुसार नभएको मन्त्री शर्माले बताएका छन्। चालु आर्थिक वर्षमा 5.8% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। सरकारले देशका 7 प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापनाका लागि 26 करोड रुपियाँ विनियोजन गरेको छ भने नवप्रवर्तन स्टार्टअप व्यवसायलाई सहयोग गर्न भेन्चर क्यापिटल मार्फत बिउ पुँजी प्रदान गरिने भएको छ। स्टार्टअपमा गरिएको लगानीको प्रभाव मूल्याङ्कन समेत गरिने बजेट भाषणमा भनिएको छ। विदेशबाट फर्किएका युवालाई च्यालेन्ज फन्ड मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गरिने भएको छ। ठुला उद्योगले स्टार्टअप, साना तथा मझौला व्यवसायलाई सहयोग गर्ने वातावरण मिलाइने भनिएको छ। त्यस्तै उत्पादन प्रोत्साहन गर्न किसान पेन्सन योजना अघि सारिएको छ। यो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% सरकारले जम्मा गरिदिनेछ। साथै किसान परिचय पत्रका आधारमा सार्वजनिक सेवामा छुट दिइने समेत अर्थमन्त्री शर्माले बताएका छन्। आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने, आगामी वर्ष निर्यात दोब्बर गर्ने, आयात न्यूनतम 20%ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने, मर्यादित रोजगारी वार्षिक 30% का दरले वृद्धि गर्ने, भूमिहीन दलितलाई आगामी 3 वर्षभित्र आवास उपलब्ध गराउने, वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने। यस्तै सरकारले अल्लो सुपारीको पात, अल्लोको कपडा उत्पादन गर्नेलाई प्रोत्साहन गर्ने भएको छ। कपासको खेती गर्नेलाई पनि बिया छान्ने मेसिनमा प्रोत्साहन गरिने घोषणा गरिएको छ। त्यस्तै आगामी वर्षदेखि उद्योगीलाई उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिइने व्यवस्था लागू गर्ने भएको छ भने दमक, मोतीपुर, दैजी र नौबस्तीमा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण गरिने भएको छ। यसबाहेक भैरहवा, सिमरा लगायत विशेष आर्थिक क्षेत्र पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताइएको छ। 5 खाल स्थित विशेष आर्थिक क्षेत्र निर्माण आगामी आर्थिक वर्षभित्र सक्ने लक्ष्य राखिएको छ। औद्योगिक पूर्वाधारका लागि सरकारले 3 अर्ब 79 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै सरकारले मासिक 10 करोड भन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 15% सम्म छुट दिने भएको छ। चितवनको शक्तिखोर लगायत सम्भावित क्षेत्रमा सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गरिनेछ। नेपाल सरकारबाट घोषणा भएका 105 वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माण कार्य तिनै तहको सहकार्यको लागत साझेदारीमा सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। बाँकी स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्न आवश्यक तयारी गरिनेछ। दमक, मोतीपुर, दैजी र नौबस्तामा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरेको छु। भैरवा, सिमरा विशेष आर्थिक क्षेत्रलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। 5 खाल स्थित विशेष आर्थिक क्षेत्रको निर्माण आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सरकारले आर्थिक वर्ष 2079लाई राष्ट्रिय उत्पादन वर्ष मनाउने घोषणा गरेको छ, जसका लागि प्रधानमन्त्रीको अगुवाईमा संयन्त्र निर्माण गर्ने घोषणा गरिएको हो। कृषि उत्पादनको सहज सङ्कलनका लागि आवश्यक प्रबन्ध मिलाउँदै कृषि उपजको सहज र सर्वसुलभ ढुवानीका लागि कृषि एम्बुलेन्स पनि व्यवस्था गरिने बजेट भाषणमा उल्लेख छ। बजेट मार्फत समग्र कृषि क्षेत्रको विकासका लागि कृषि तथा पशुपक्षी मन्त्रालयका लागि 55 अर्ब 97 करोड विनियोजन गरिएको छ। सरकारले चालु आर्थिक वर्ष 2078-79मा कुल सरकारी खर्च 88.6% हुने अनुमान गरेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले संसदमा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा आर्थिक वर्ष 2078-79मा कुल सरकारी खर्च 14 खर्ब 47 अर्ब 51 करोड रुपैयाँ अर्थात् 88.6% हुने संशोधित अनुमान रहेको बताउनु भएको हो। उहाँले कुल सरकारी खर्च मध्ये चालु आर्थिक वर्ष 9 खर्ब 71 अर्ब 86 करोड रुपैयाँ अर्थात् 91.2%, पुँजीगत खर्च 3 खर्ब 9 करोड रुपैयाँ अर्थात् 79.4% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 75 अर्ब 56 करोड रुपैयाँ अर्थात् 92.7% खर्च हुने संशोधित अनुमान रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा राजस्व मार्फत 11 खर्ब 52 अर्ब 42 करोड रुपैयाँ सङ्कलन हुने अनुमान रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्ष वैदेशिक सहायतातर्फ अनुदान 24 अर्ब 81 करोड रुपैयाँ र ऋण 1 खर्ब 82 अर्ब 88 करोड रुपैयाँ
ऋण 1,72,88 रुपैयाँ परिचालित हुने संशोधित अनुमान रहेको बताउनुभयो। त्यस्तै चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 1,35 रुपैयाँ आन्तरिक ऋण उठाइसकिएका तथा 2,31,30 रुपैयाँ आन्तरिक ऋण परिचालन हुने अवस्था रहेको अर्थमन्त्रीले बताउनुभयो। कास्कीको पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएको छ। आज बिहान 10:20 अवतरण हुनुपर्ने अल्फा इको ट्याङ्गो कल साइन भएको जहाज सम्पर्कविहीन भएको हो। तारा एयरका अनुसार विमानमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा छन्। उक्त जहाजमा 13 नेपाली, 4 भारतीय र 2 अन्य देशका नागरिक रहेका थिए। एक रिपोर्ट। पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको छ। कास्कीको पोखरा विमानस्थलबाट बिहान 9:55 जाँदा उडान भरेको तारा एयरको विमानमा चालक दलका 3 सदस्यसहित 22 जना सवार थिए। चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेज किस्मी थापा थिइन्। यस्तै यात्रुहरूमा बान्देकर वैशवी, इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मेइक ग्रिटगाफ, वसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ र रोजिना श्रेष्ठ रहेका छन्। यसैगरी प्रकाश सुनवार, मकरबहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसा देवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी र उई विल्नर पनि जहाजमा रहेको खुलेको छ। मुस्ताङको जोमसोम विमानस्थलमा जानका लागि उडान भरेको यो विमानले उडान भर्दा मौसम राम्रै रहेको थियो भने त्यसअघि पनि 2 उडान भएका थिए। तारा एयरको जहाज र समिट एयर जहाज पोखराबाट बिहान सँगसँगै जस्तो उडेका थिए। जहाज उड्ने बाटोको मौसम सफा भएकाले VFR भिजुअल फ्लाइट रुल्स हेरेर जहाज उडाउने विधि अनुसारै उडाइएको बताइएको छ। 13 जना नेपाली र 3 जना चालक दलका सहित जम्मा 19 जना यात्रु र 3 जना चालक दलका सहित जम्मा कतिको 22 जना चाहिँ अब त्यो जहाजमा हुनुहुन्छ। 3वटा फ्लाइटहरू एकैचोटि उडे। समिटको 2टा फ्लाइट सँगसँगै 2टा जहाजहरू सँगसँगै अघि गएको थियो। तारा एयरको पछि जाँदै थियो। अब लेतेको आकाशमा पुगेपछि जहाजले सम्पर्क गर्ने हो। अब त्यहाँ सम्पर्क भयो। केही फोनहरू लागेका छन् भन्ने छ। अब केही फोनहरू चाहिँ अब उसमा नेटवर्कभित्र छन् भन्ने छ। प्रविधिको माध्यमबाट पनि त्यो कोअर्डिनेसन लोकेसन चाहिँ कहाँ हो एक्ज्याक्ट भन्ने पत्ता लगाउने कोसिस छ। अब फ्लाइट राइडरको तथ्याङ्क अनुसार जहाज हराउनु अघि 12,825 फिटको अल्टिच्युडमा उडिरहेको थियो। सँगसँगै आइरहेका 2 जहाजले मुस्ताङको आकाशमा पुगेपछि जोमसोम विमानस्थलमा सम्पर्क गरेका थिए। समिटको जहाज ल्यान्ड भए पनि पछि आइरहेको ताराको जहाजलाई पनि ल्यान्डिङका लागि सम्पर्क गर्दा सम्पर्क हुन नसकेको बताइएको छ। समिट एयरले आइतबारै जोमसोममा अर्को फ्लाइट पनि गरिसकेको थियो भने तारा एयरको पहिलो फ्लाइट थियो। पाइलटले जहाजमा कुनै समस्या आएको सङ्केत पनि विमानस्थलको एटिसीलाई दिएका थिएनन्। उडान भरेको 12 मिनेटपछि 10:07 पछिल्लो पटक यो विमानको जोमसोमको विमानस्थलको रडारसँग सम्पर्क भएको थियो। विमान पहिले मुस्ताङको घाँसा क्षेत्रमा दुर्घटना भएको अपुष्ट खबरहरू बाहिरिएका थिए। स्थानीयले ठूलो आवाज र धुवाको मुस्लो देखेको खबर बाहिरिँदा लेते क्षेत्रमा पनि खोजी टोली परिचालन गरिएको थियो भने नागरिक उड्डयन प्राधिकरणले भने न्याउरीकोटमा स्थानीयले दुर्घटनाको सूचना दिएको भन्दै सम्भावित क्षेत्रमा जनशक्ति परिचालन गरिएको बताएको थियो। अवस्था यो इनरुट वेदर भन्छ। पोखराको पनि वेदर राम्रै चाहिँ थियो। जोमसोमको पनि वेदर चाहिँ राम्रै चाहिँ थियो। इनरुटमा चाहिँ त्योभन्दा अगाडि 2टा जहाज समिट एयरको 2टा जहाज गएर फर्केपछि मात्रै यो तेस्रो जहाज उडेको हो। जोमसोम टावरलाई हेली इन्टर गर्दै चाहिँ थियो भन्दाखेरि त्यो रिपोर्ट पनि गरेको हो। त्यसपछि कन्ट्याक्ट चाहिँ लस भएको हो। त्यसपछि सम्पर्क विच्छेद भएको हो। विमान बेपत्ता भए पश्चात इमर्जेन्सी लोकेसन ट्रान्समिटर सङ्केत फेला परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको थियो। सङ्केत अनुसार जहाज केही वस्तु वा पहाडमा ठोकिएको देखिएको र जहाज ठोकिएको आशंका गरिएको स्थान मानव बस्तीभन्दा निकै उच्च पहाडमा पर्ने बताइएको थियो। पछि 3 पटकसम्म पाइलट घिमिरेको मोबाइल नम्बरमा घन्टी गएपछि लोकेसन ट्र्याक गरेर खोजी कार्य अघि बढाइएको हो। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा गणतन्त्र घोषणा भएको आज 15 वर्ष पुगेको छ। गणतन्त्रको 1.5 दशकसम्म आइपुग्दा आम नागरिकले भने खासै यसको अनुभूति गर्न सकेका छैनन्। एक रिपोर्ट। आज जेठ 15 अर्थात् गणतन्त्र स्थापना भएको दिन राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको 15औं वसन्तसम्म आइपुग्दा आज विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो।
19 दिने जनआन्दोलन हुँदै निर्वाचित संविधान सभाको बाटो भएर आएको गणतान्त्रिक व्यवस्था लागू भएको 15 वर्ष पुरा भइसकेको छ। नेपालमा 240 वर्षदेखि चलिआएको राजतन्त्रात्मक शासकीय परम्पराको अन्त्य गर्दै देशको शासन सत्ताको साँचो नागरिकको हातमा आइसकेको छ। नेपालमा शासन व्यवस्था फेरिए पनि सत्तामा हुने व्यक्ति भने तिनै नेता हुँदा जनता अथवा भुइँमान्छेले भने खासै गणतन्त्रको महसुस गर्न पाएका छैनन्। मुलुकको विविधता, तत्काल विद्यमान असमानता र जटिलता सम्बोधन गर्ने प्रयासमा भएको व्यवस्था परिवर्तनमा नागरिकले यसको अपनत्व अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। सन्तुष्ट केही नै भएकै छैन। अहिले झन् अब महँगी बढेर झन् अहिले यस्तो भएको छ हैन। अब नेताहरूले त केही नै गरेकै छैन। अब हामीलाई दुःख यस्तै हो, साग बोक्नै पर्छ। नेताहरू माथि पुगेर केही गरेकै छैन। के गर्ने, बाटामा बसिया आयो भने लहेर चाहिँ भाग्नु पर्छ, भेटायो भने लान्छ जम्मै उठाएर। के गर्ने, काम लाग्यो त। जसले जे गरे नि हामीलाई दुखाएको छ। जसले जिते नि के गर्नु, माओवादीले जिते नि के गर्नु, काङ्ग्रेसले जिते नि के गर्नु, हामीलाई दुखा नगरी खानु पाउँदैन। गणतन्त्र स्थापनासँगै आम नागरिक र नेतृत्व बीचको दूरी घट्ने अपेक्षा थियो, तर राजनीतिक नेतृत्वले राजा महाराजाकै सिको गर्न थालेपछि जनतामा झन् यो व्यवस्था नै गलत हो कि भन्ने भान परेको पनि देखिन्छ। धेरै ठुलो बलिदान र त्यागले ल्याएको व्यवस्थामा पनि जनता सत्तामा बसेकाको कामबाट भने सन्तुष्ट हुन सकेका छैनन्। हामीहरूलाई के दिया छ, के लिया छ र अब हामीलाई सन्तुष्ट हुने, हामी अब आफ्नो दुःख गरेर खानु परिरहेछ है। अब उहाँहरूले अब हामीलाई केही दिया भए पो सन्तुष्ट हुने, अब आफ्नो दुःख गरेर अब आफ्नै मेहनत गरेर खाइराखिया छ। अब पहिलाको भन्दा अझै बढी नै दुःख पाइराखिया छ होइन। अब पहिला भन्दा अहिले अब तपाईँको सबै थोक महँगी होइन। अब सर्वसाधारणलाई एकदम गाह्रो छ, हामीहरूलाई दुःख गरेर खानेलाई एकदम गाह्रो छ। सन्तुष्ट छैन। दुःख गरेर खाने मान्छेलाई हामीहरूलाई बस्न दिँदैनन्। नगरपालिका आयो भने भेटायो भने गाडीमा हालेर हिँड्छन्, लहेटे गर्छन्। यही त हो नि भाइ, गाह्रो छ। यही बेसार बेचेर बच्चा पढाएको छ, खै जागिर घरमा बसिराखेको छ। गणतन्त्रपछिका सरकारहरू जनमुखी काममा लाग्नेछन्, भ्रष्टाचार हट्नेछ, मुलुक आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढ्नेछ, पसिना बगाउन विदेशिनु पर्ने छैन। यही भरोसाका साथ आम नागरिक जनआन्दोलनमा सहभागी भएका थिए, तर हालको ताजा अवस्था भने यसको ठ्याक्कै उल्टो भएको छ। नेताहरूको सुविधा भोगी प्रवृत्ति झन्झन बढ्दो छ, गरिबी र महँगी बढ्दो छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, रोजगार जस्ता आधारभूत आवश्यकता परिपूर्तितर्फ तिनैवटा सरकार केन्द्रित हुन सकेका छैनन्। राजनीतिक र प्रशासनिक परिवर्तनले मुलुकमा गणतन्त्र स्थापना भएको केही छनक पाइए पनि व्यवहार, सोच, शैली र भुइँमान्छेको जीवनस्तरमा 15 वर्षको अभ्यासले तात्विक फरक परेको छैन, जसले गणतन्त्र दिवस एक औपचारिकता भन्दा बढी माथि उठ्न सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। यो हो टेलिभिजन एचडी चौथो वर्षमा प्रवेश गरेको छ। गणतन्त्र दिवसको अवसर पारेर नेपालको 5औं एचडी टेलिभिजनको रूपमा यो हो टेलिभिजनको प्रसारण आरम्भ भएको थियो। चौथो वार्षिक उत्सवको अवसरमा टेलिभिजनका अध्यक्ष अङ्काजी शेर्पाले छोटो अवधिमै उचाइ लिन सफल भएको भन्दै दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले यो टेलिभिजनले पत्रकारिताको मूल्य र मान्यताभित्र रहेर टेलिभिजनहरूको भिडमा आफूलाई फरक ढङ्गले प्रस्तुत गरेको बताउनु भएको छ। समाचार प्रमुख जीवराम भण्डारीले नागरिकलाई सुसूचित गर्ने र अनियमितता, भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने दायित्वबाट पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदेश र सङ्घको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष लिङ्गदेनले प्रदेश र सङ्घको निर्वाचन सम्मुखमा रहेको उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। पार्टी स्थापना दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको निर्वाचन सकियो भनेर थकाइ माने छुट पार्टीका कुनै पनि नेता कार्यकर्तालाई नरहेको पनि स्पष्ट पार्नुभयो। आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता, कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाइ मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु।
अध्यक्ष लिङदेनले सत्तारूढ र प्रतिपक्ष दल आबद्ध दुई छुट्टाछुट्टै गठबन्धनको चपेटाको बीचमा पनि पार्टीको तर्फबाट विजयी हुन सफल जनप्रतिनिधिहरू बधाईको पात्र भएको भन्दै उनीहरूको कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गर्नुभयो। अब बाँकी समाचार। कायम मुकायम प्रधान न्यायाधीश दीप कुमार कार्कीले न्यायालयको अवस्था सुधारोन्मुख रहेको बताउनु भएको छ। आज नेपाल कानुन व्यवसाय परिषदको लयर्स एकाडेमी व्यवस्थापक समितिद्वारा आयोजित 7 दिने तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले आफूले सर्वोच्च अदालतको नेतृत्व लिएपछि मुद्दाको फर्स्यौट बढेको बताउनुभयो। उहाँले आफू नेतृत्वमा आउँदा मुद्दाको फर्स्यौट 8% रहेकोमा अहिले बढेर 15% पुगेको बताउनुभयो। उल्लेख्य मात्रामा पुराना मुद्दाहरूको फैसला भएको उहाँले उल्लेख गर्नुभयो। मैले आफूले चाहिँ एउटा नेतृत्व लिँदाखेरि हाम्रो सर्वोच्च अदालतको चाहिँ मुद्दाको फर्स्यौट प्रतिशत 8% थियो। सबै मिडियामै आइसकेका कुराहरू हुन्। 8%बाट मैले विभिन्न ढङ्गबाट त्यसलाई फोकस गरेर अहिले प्रत्येक महिना जस्तो 2% को दरले बढाएर अहिले हालको स्थितिमा हिजोको सम्मको स्थितिमा अहिले 15% मुद्दा फैसला भएको छ। त्यसमा चाहिँ उल्लेखनीय रूपमा पुराना मुद्दाहरू चाहिँ फैसला भएको छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले तत्कालका लागि गोला प्रथाको विकल्पमा जान नसकिने बताउनुभयो। उहाँले अटोमेसनमा जाने प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै अटोमेसनमा जानु अघिसम्म गोला प्रथाबाटै मुद्दा हेरिने बताउनुभयो। पुरा गोलाको कुराले पनि समस्या ल्या भन्ने छन् हैन। अब त्यो गोलाको विकल्प अहिले हामी तत्काल चाहिँ जान सक्ने अवस्था पनि छैन। हरिकृष्ण कार्की श्रीमानको चाहिँ एउटा प्रतिवेदनले पनि एउटा अटोमेसनमा जाने हो। त्यो अटोमेसनमा नजाँदासम्म अटोमेसनको कारण नहुँदासम्म हामी गोला प्रक्रियाबाटै चाहिँ मुद्दा चाहिँ हेर्ने भाव हुनाले अहिले हामी अरू कुरामा चाहिँ विचार गर्न सक्ने पक्षमा छैनौँ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध निजगढवासीहरूले विरोध प्रदर्शन गरेका छन्। आज माइतीघर मण्डलामा निजगढ एयरपोर्टको विकासको पक्षधरहरूले सर्वोच्च अदालतको निजगढ विमानस्थल नबनाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै प्रदर्शनकारी विष्णु खड्काले सर्वोच्चले विकासको काम रोक्दा जनताहरूमा नैराश्यता पैदा भएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले राष्ट्रिय गौरवको योजनालाई निमोट्ने काम गरेको भन्दै निर्णयलाई पुनरावलोकन गर्न माग गर्नुभयो। उहाँले निर्णय पुनरावलोकन नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी पनि दिनुभयो। देशको समृद्धि र विकासको विरुद्धमा जुन न्यायालयले हस्तक्षेप गर्यो त्यसको विरुद्धमा हामी एक भएका हौँ र जबसम्म यो निर्णय पुनरावलोकन हुँदैन, जबसम्म यो निर्णय उल्टिँदैन, तबसम्म हामी एकजुट भएर यो कार्यक्रमलाई निरन्तर अघि बढाउने यहाँहरूमा प्रण गर्दछौँ। 2 नम्बर प्रदेशबाट विशेष गरी प्रतिनिधित्व गर्ने, मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने जुन माननीय ज्यूहरू हुन्छ उहाँहरूको पालो आएको छ कि छैन? तपाईहरू हिजो एमसिसी पास गर्दा जसरी राष्ट्र एकजुट भएको थियो, आज यो विकासको पक्षमा राष्ट्रिय गौरवको आयोजनाको पक्षमा पनि सम्पूर्ण माननीय ज्यूहरू एकजुट भएर सरकारले तपाईँको महान्यायाधिवक्ता मार्फत न्यायाधीशलाई ऱ्यापिड केस लगाएर पनि यो निर्णयलाई उल्टाउने काम गर्नुपर्छ। सर्वोच्च अदालतले गत बिहीबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको थियो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पुनः विवादमा परेको छ। सर्वोच्च अदालतले निर्माणका सबै प्रक्रिया बद्ध गर्दै आदेश जारी गरेपछि राजनीतिक दलहरू अदालतको फैसलाप्रति असन्तुष्ट बनेका हुन्। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा हेरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ढोका नै बन्द हुने गरी बिहीबार सर्वोच्चले आदेश जारी गर्यो। सर्वोच्चको आदेशमा भनिएको छ विमानस्थल निर्माणका सबै प्रक्रिया बदर गर्नु, बनाउने भए अन्तै बनाउनु। यो फैसला लगत्तै राजनैतिक दलहरू विरोधमा उत्रिएका छन्। कुन ठाउँमा कस्ता विकास आयोजना निर्माण गर्ने कार्यकारीको अधिकारमाथि ठाडो हस्तक्षेप गरेको भन्दै सर्वोच्चलाई फैसला सच्याउन उनीहरूको आग्रह छ। यो निर्णय विवेकसङ्गत भएन। अदालतले नै जाने यो निर्णयलाई आफै सच्याउनु पर्छ। सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले नै यो निर्णयलाई सच्याउनु पर्छ। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू वहीँ गएर हेर्नुहोस् न, गएर देखिन्छ त्यहाँ
कुनै रुख काट्नु पर्दैन अहिले। मैले त अस्ति त्यही देखेर म आफै गएर हेरेर मैले आएको छु। यहाँ रुख काट्ने कुरा चाहिँ नि भन्दा पनि काटिसकेको रुख हो, काटिएर बस्ती बनाएर बसेका मान्छेहरू छन्, तिनलाई उता सारेर खुरुक्क प्लेन एयरपोर्ट बनाउने हो त्यहाँ। अहिले बडो आकस्मिक जस्तो लाग्ने गरी सर्वोच्चबाट त्यहाँ चाहिँ गर्न हुँदैन भन्ने जो फैसला आयो, यो बडो मलाई अनौठो पनि अलि दुःखद पनि लागेको छ। पर्यावरण अध्ययन गर्ने एउटा टिम बनाएर पर्यावरणको अध्ययन गरिकन यसलाई पुनरावलोकन गर्ने सम्भावनातिर अदालतको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु। 1 नम्बर महत्त्वपूर्ण योजना गेम चेन्जर योजना हो भनेर मैले नै राखेको योजनामा राखेको। अब अहिले यति लामो समयपछि धेरै प्रकार अगाडि बढिसकेपछि यसलाई फेरि रोकिनु उपयुक्त भएन। यसले अब देशको समग्र विकासमा नै ठुलो असर चाहिँ पार्छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्नो क्षेत्र हुन्छन्, तर यो मूलतः कार्यपालिकाको क्षेत्रभित्र पर्ने विषयलाई यस प्रकारको चाहिँ निर्णयले नोक्सान पुर्याएको ठान्छु। 3 दशक अघिदेखि नै विमानस्थलबारे विकल्प खोज्न थालिएपछि आजभन्दा 27 वर्ष अघि सम्भाव्यता अध्ययन भएको थियो। 8 स्थान छनौटमा परे पनि निजगढ नै सबैभन्दा उपयुक्त ठहरियो। काठमाडौँबाट सठिक दूरी, जहाज अवतरण र उडान आवश्यक पर्ने आफ्नै क्षेत्र र अवतरणका दृष्टिले सुरक्षित भौगोलिक अवस्थिति निजगढ विमानस्थलका सकारात्मक पक्ष मानिए। 2076 मा कोरियन कम्पनीले डिपिआर समेत तयार पार्यो। लागत अनुमान सहित करिब 25 लाख रुख कटान गर्नुपर्ने अध्ययनले देखायो। वन र वन्यजन्तु संरक्षणमा असर गर्ने भन्दै विरोध सुरु भयो। 76 कै फागुन 7 मा सर्वोच्चमा 2 रिट दायर भए, जसमाथि फैसला गर्दै बिहिबार सर्वोच्चले आदेश जारी गरेको हो। बारा पर्साको त्यो करिडोरमा बनेका इन्डस्ट्रिजहरू, हेर्नुका इन्डस्ट्रीहरू, वीरगञ्ज, विराटनगर, पश्चिमका भैरवसम्मका इन्डस्ट्रीमा बनेका सामानहरूलाई भोलि आएर हवाईबाट तपाईँको मार्गबाट पठाउने ल्याउने गर्नुसम्म पर्छ क्या तपाईँको। त्यसको महत्त्व त्यो हो। त्यसैले म त के भन्छु भने निजगढ इन्टरनेसनल एयरपोर्ट इज द फ्युचर अफ नेपाल। सर्वोच्चले अहिले आएर यो डिसिजन गर्नमा कतिको बुद्धिमत्ता छ ममा प्रश्न उठाउँछु। सर्वोच्चको फैसलाले विमानस्थल निर्माणलाई मात्रै अवरोध गरेको छैन। हालसम्म विमानस्थल निर्माणकै नाममा विनियोजित 8 अर्ब मध्ये खर्च भएको 1 अर्ब 11 करोड समेत बालुवामा पानी हुँदैछ। यो सँगै गाँसिएर अघि बढाएका र बढाउन खोजिएका आयोजनालाई समेत धक्का परेको छ। निजगढलाई केन्द्र बनाएर काठमाडौँदेखि 1 घण्टामै तराई पुग्न सकिने बहुप्रतीक्षित फास्ट ट्र्याक निर्माणको काममा समेत यसले असर गर्नेछ। त्यसबाहेक राजमार्ग विस्तारको योजना समेत प्रभावित हुनेछ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत करिब 50 किलोमिटर ट्र्याक बेडको काम सकेर करिब 20 किलोमिटर खण्डमा धमाधम काम भइरहेको छ। त्यसलाई समेत यो फैसलाले असर गर्नेछ। सबैभन्दा दुःखद त के भएको छ भने विमानस्थल निर्माणकै नाममा राज्यले 3 दशकदेखि टाँगिया बस्ती लगायतका क्षेत्रलाई विकासबाट वञ्चित गरेको छ। विमानस्थल बनाउने भन्दै बस्ती सार्ने नाममा उनीहरूले आधारभूत सेवा समेत पाएका छैनन्। यो टाङ्गिया बस्ती हो। अहिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो क्षेत्रमा बन्दैछ र त्यो विमानस्थल बनाउनका लागि यहाँ 1476 घरधुरीहरूको बसोबास रहेको यो क्षेत्रलाई विस्थापन गरेर मात्रै एउटा अलिकति व्यवस्थित ठाउँमा लगेर स्थानान्तरण गरेको खण्डमा मात्रै यो ठाउँबाट हामी उठेर त्यो ठाउँमा गएर बस्न तयार छौँ भन्ने खालको भनाइहरू दिइरहनु भएको छ भने विमानस्थल निर्माण गर्नका लागि यो ठाउँलाई पहिला खाली गर्नुपर्नेछ। प्रक्रिया नमिले सरकारलाई सर्वोच्चले सच्याउन सक्छ, तर विकास गर्ने विषयमै रोक लगाउने गरी सर्वोच्चको बृहत्पूर्ण इजलासबाटै फैसला भएको छ। कतिपयले यसलाई सकारात्मक रूपमै लिएका छन्। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विकल्पमा रहेको भन्दै निजगढको वातावरणमाथि विनाश गरी हुने विकासलाई रोक्न सर्वोच्च लागि परेको अर्थमा समेत हेरिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सरकारले 5 देखि 12 वर्ष मुनिका बालबालिकाका लागि आगामी असार 15 गतेदेखि कोरोना भाइरस विरुद्धको खोप दिने तयारी गरेको छ।
कोभ्याक्स सुविधा मार्फत बालबालिकाका लागि 84 लाख फाइजर खोप निःशुल्क प्राप्त हुने भएपछि सरकारले असार 15 गतेदेखि खोप दिने तयारी गरेको हो। पहिलो चरणमा 15 लाख खोप असार 15 भित्र आइसक्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका अनुसार 56 जिल्लामा फाइजर खोप पहिलो पटक सञ्चालन हुने भएकोले स्वास्थ्यकर्मीलाई तालिम दिने काम भइरहेको छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 5 देखि 11 वर्ष उमेर समूहका करिब 34 लाख बालबालिका छन्। उनीहरूलाई 2 मात्रा पुग्ने गरी 84 लाख मात्रा खोप निःशुल्क आउनेछ। कोभ्याक्सले बालबालिकालाई निःशुल्क खोप उपलब्ध गराएको विश्वमा नेपाल पहिलो देश हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको ज्यान गएको छ। दक्षिणी रिभर राज्यको पोर्ट हार्कोट शहरमा एक धार्मिक कार्यक्रमपछि खाना खाने समयमा एक्कासी भागदौड मचिएको थियो। त्यहाँको प्रहरीले कम्तीमा 31 जनाको ज्यान गएको पुष्टि गरेको छ भने अरू केही घाइते भएको समाचार संस्था एएफपीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पताल तथा स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। अफ्रिकी देश नाइजेरियामा समुदाय-बीच बेला आपसी द्वन्द्वका घटना हुँदै आएका छन्। अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको फाइनल खेल आज हुँदैछ। अहमदाबादमा हुने आइपिएलको फाइनलमा गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 8:15 बजे सुरु हुनेछ। आज दुवै टोली उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रँदैछन्। त्यसैले फाइनलमा खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। नवप्रवेशी टोली गुजरात पहिलो सहभागितामै फाइनलमा पुगेको हो। गुजरात पहिलो सहभागितामै उपाधि उचाल्न चाहन्छ। यता राजस्थान पनि गुजरातलाई हराएर उपाधि जित्न चाहन्छ। सरकारले प्रस्तुत गरेको बजेटमा यस वर्ष पनि खेल क्षेत्रलाई महत्त्वका साथ हेरेको देखिएन। गत वर्षको भन्दा 28 करोड घटाएर खेल क्षेत्रलाई बजेट विनियोजन गरियो। यसले खेल क्षेत्रको भविष्य छनै सङ्कटमा पर्ने देखिन्छ। एक रिपोर्ट। समग्र खेलकुद क्षेत्रको बजेटलाई हेर्दा सरकारले यसपटक पनि खेलकुदलाई खासै महत्त्वको साथ हेरेको पाइएन। आगामी आर्थिक वर्षका लागि खेलकुद क्षेत्रमा सरकारले बजेट घटायो। चालु आर्थिक वर्षमा सरकारले युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा यस वर्ष भने 28 करोड रुपैयाँ कटाएको छ। नयाँ आर्थिक वर्षका लागि संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिए। एसियाली र ओलम्पिक खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई आजीवन मासिक जीवन वृत्तिको व्यवस्था गर्ने प्रबन्ध मिलाइनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। नेपाललाई धेरै सफलता दिलाएको क्रिकेटमा भने सरकार केही उदार देखिएको छ। समग्र खेलकुद क्षेत्रमा बजेट घटाउँदा काठमाडौँको मूलपानीमा निर्माणाधीन मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान र धनगढीको फाप्ला क्रिकेट मैदान निर्माणका लागि भने सरकारले चासो देखाएको हो। मूलपानी मैदान आगामी वर्ष निर्माण सम्पन्न गरिने जनाएको छ भने त्रिवी मैदानमा फ्लड लाइट राखिने जनाएको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय मैदानमा पनि बजेट विनियोजन गरेको छ। काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य पूरा गर्ने व्यवस्था मिलाइनेछ। एसियाली र ओलम्पिक प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीका लागि आजीवन जीवन वृत्तिको प्रबन्ध गरिएको छ। खेलकुदको 20औं गुरु योजना निर्माण गरिने भएको छ भने 9औं राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक बजेट विनियोजन गरेको छ। त्यस्तै 10औं खेलकुदका लागि आवश्यक पूर्वाधार निर्माणका लागि पनि बजेट छुट्याएको अर्थमन्त्री जनार्दन शर्माले जनाएका छन्। खेलकुद विवाद अदालत प्रवेश गरेसँगै यस वर्ष खेलकुदको बजेट खासै सदुपयोग हुन सकेको छैन। सोही कारण सरकारले नयाँ आर्थिक वर्षमा खेलकुदको बजेट घटाएको जनाएको हो। निरन्तर वर्षैपछि खेलकुद क्षेत्रलाई सरकारले बजेट घटाउँदै आएको छ। देशलाई एक सूत्रमा बाँध्ने क्षेत्रलाई अपहेलित गर्दा यो क्षेत्र धन सङ्कटमा जाने निश्चित छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
अब पालो मौसम सम्बन्धी जानकारीको। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि सरकारले ल्यायो 17 खर्ब 93 अर्ब 83 करोडको बजेट। दर्जन भन्दा बढी लोकप्रिय कार्यक्रम समावेश। 68 वर्ष माथिकालाई वृद्ध भत्ताको व्यवस्था। पोखराबाट जोन्सम उडेको तारा एयरको जहाज सम्पर्कविहीन। चालक दलका 3 सदस्य र 19 यात्रु रहेको जहाज दुर्घटनामा परेको आकलन। सेनाद्वारा खोजी कार्य जारी। 15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जनताको जीवनस्तरमा परिवर्तन आउन नसकेको गुनासो। जनआकांक्षा पूरा गर्न सरकार असफल भएको आरोप। नाइजेरियाको एक चर्चमा भएको भागदौडमा कम्तीमा 31 जनाको ज्यान गयो। दर्जन बढी घाइते। 2 फरक समुदाय बीचको द्वन्द्व मुख्य कारण। र आइपिएल क्रिकेटमा उपाधिका लागि आज गुजरात र राजस्थान प्रतिस्पर्धा गर्दै। गुजरात पहिलो सहभागितामै उपाधि उचाल्ने दाउमा फाइनल खेल रोमाञ्चक हुने अनुमान। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क, चाबेहिल। Connecting people through health. पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि।